अफगानिस्तानबाट 118 जना नेपाली स्वदेश फर्किएका छन्। अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरेपछि त्यहाँ स्थित अमेरिकी दूतावासमा रहेका 118 जना नेपालीलाई अमेरिकी सरकारले उद्धार गरेर नेपाल पठाएको हो। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। उनीहरू अफगानिस्तानको राजधानी काबुलबाट दोहा कुवेत हुँदै मङ्गलबार बिहान काठमाडौँ आइपुगेका हुन्। अफगानिस्तानबाट स्वदेश फर्किएका नागरिकहरूले अमेरिका दूतावासमा रहेका कारण आफूहरूलाई समस्या नभएको प्रतिक्रिया दिएका छन्। धनगढीका कृष्ण तामाङ, बाहिर समस्या भए पनि अमेरिकी दूतावासमा कुनै पनि प्रकारको समस्या नभएकोले आफूहरूलाई गाह्रो नभएको बताउनु भयो। उहाँले अमेरिकी दूतावासमा अन्य स्थानको भन्दा सुरक्षित महसुस गरेको पनि बताउनु भयो। अरू छोटपुटोसँग अलिकति प्रब्लम थियो होला, तर हामी यो एसेम्ब्लीमा भएको कारणले गर्दा त्यहाँ हामीलाई सेफ थियो। त्यहाँ हामीलाई त ग्रिन जोन भन्दै मिल्दा यहाँभन्दा हामीलाई त्यहाँ सेफ थियो। अब हामी बाहिर जान पाउँदैन कि आफ्नो क्याम्पभित्र हो। घर कहाँ हो तपाईँको? मेरो धनगढी हो, पहिला बैतडी हो। नै नै यसो यो एसेम्ब्लीको खासै त्यस्तो प्रब्लम थिएन होइन। अब बाहिरको उसमा अब त्यति सेफ थिएन होला। तथा रुगाखोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि एकमात्र अचूक तेल जडीबुटीको शक्ति ओखती। त्यसै गरी अफगानिस्तानमा 3 वर्षदेखि काम गरिरहेका र आजै स्वदेश फर्किएका एक नेपाली प्रकाश श्रेष्ठले बाहिरको अवस्था असहज रहेको बताउनु भयो। उहाँले दूतावासमा रहेकालाई स्वदेश फर्किउन्जेल केही नगर्ने भनिएकाले त्यति असहज नभएको बताउनु भयो। अलि उनी छ भित्र एमबिसीमा चाहिँ उनीहरूले पनि केही पनि गर्दिनँ भनेको छ। जबसम्म तपाईँहरू यहाँबाट जानुहुन्न तबसम्म हामी चाहिँ तपाईँलाई केही गर्दैनौँ भनेको छ। अरू साथीहरूको अवस्था कस्तो छ? कति नेपाली साथीहरू बसिराखेकै छ? खै यति नै भने त थाहा भएन। हाम्रो युएस एमबिसी चाहिँ हामी आइयो, सबै कोही आउँदैछ पछिल्लो जहाजमा। अहिले तपाईँहरूलाई चाहिँ ल्याएको खास कसले हो? हामीलाई चाहिँ युएस गभर्मेन्टले नै च्याटर गरेर कुवेतदेखि जजिरा एयरलाइनमा यहाँ पुऱ्याएको। भनेको तपाईँहरू जति त्यहाँ अमेरिकन एमबेसीमा काम हुनुहुन्थ्यो उहाँहरूलाई त त्यहाँको गभर्मेन्टले ल्याएको, अरू नेपालीहरूलाई यहाँको राज्यले चाहिँ सहयोग गरेको छ कि छैन? अरू एमबेसीको लागि पनि अमेरिकाहरूले पनि आफ्नै हेलीमा राखेर एयरपोर्टसम्म लाने यसो गरिरहेको। स्याङ्जाका इन्द्र पौडेलले आफू दूतावासमा रहेकोले बाहिरका नेपाली साथीहरूको बारेमा खासै जानकारी नरहेको बताउनु भयो। उहाँले नेपाल सरकारले अफगानिस्तानमा रहेका नेपालीहरूलाई स्वदेश ल्याउने पहल गरिदिए राम्रो हुने प्रतिक्रिया दिनुभयो। त्यहाँको अहिलेको अवस्था एकदमै दर्दनाक र सुन्ने नसकिने रहेको पनि उहाँको भनाइ छ। उहाँले काबुलमा आफू बाध्यताले जानु परेको भन्दै त्यस्तो ठाउँमा नजाँदा नै राम्रो हुने सल्लाह समेत दिनुभयो। त्यस्तो साथीहरूको बारेमा अब खासै त्यति जानकारी भएन होइन। अब हजुरले अलिकति पहल चाहिँ गरिदिनु भयो भने चाहिँ त्यो चाहिँ त्यसको लागि चाहिँ धेरै राम्रो हुन्छ। किन भन्दाखेरि कतिपय त्यहाँ छन् भन्ने कुरा पनि, कोही किडन्याप भएको छ त्यस्तो भन्ने कुराहरू पनि आएको छ, बट त्यो आधिकारिक रूपमा मैले सुनेको छैन होइन। एकदमै दर्दनाक छ, सुन्नै नसक्ने, देख्नै नसक्ने त्यस्तो खालको कसरी भन्ने? अब त्यो त फर्किन एकदम जरुरी छ, फर्किनलाई जरुरी छ, जो पनि छ फर्किँदा धेरै राम्रो छ। नेपालीहरू त्यस्तो ठाउँमा सगर नजानुस्, अब हामी पनि गइयो, बाध्यताले गइयो होइन। अफगानिस्तानमा तालिबानले सत्ता लिएपछि त्यहाँ रहेका विदेशीहरू स्वदेश फर्किने क्रम जारी रहेको छ। अमेरिकी दूतावासले उद्धार गरेर नेपाल फर्काएका 118 जना नेपालीहरूलाई नेपाली सेनाले क्वारेन्टिनका लागि सामाखुसी स्थित राधा स्वामी सत्सङ केन्द्रमा लगेको छ। त्यहाँ RT-PCR परीक्षणपछि क्वारेन्टिनको अवधि सकिएसँगै उनीहरूलाई घर पठाउने सरकारको योजना छ। साउन 22 गतेदेखि भदौ 1 गतेसम्म 282 जना अफगानिस्तानबाट काठमाडौँ फर्किएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले जनाएको छ। विभिन्न देशहरूले आफ्ना नागरिक त्यहाँबाट उद्धार गरिरहेका छन्। यसै क्रममा नेपालीहरूको पनि उद्धार भइरहेको छ। हाल अफगानिस्तानमा 1500 नेपाली रहेका छन्।